झापा क्षेत्र नम्बर दुईबाट पूर्व प्रधानमन्त्री केपी ओलीज्यू उठ्दै हुनुहुन्छ भन्ने जानकारी भएकोले मात्र होइन म जन्मे पढे बढे र हुर्किँदै अहिलेसम्मको मलाई म बनाएको बनेको ठाउँ झापा निर्वाचन क्षेत्र नम्बर दुईबाट सांसदको उम्मेदवारी घोषणा गर्दछु। एकपटक नुहाएको पानीले पटक पटक नुहाएर सफा हुन सकिँदैन। नेपालमा पटक पटक नुहाएको पानीले अझै कति समय नुहाइरहने। मेरो उम्मेदवारी स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट हुनेछ। यस अभियानमा देशैभरका स्वतन्त्र समूहहरू, सक्षम व्यक्तित्वहरू र संसदमा पुगेर एमसिसी र नागरिकता विधेयकका राष्ट्रघाती बुँदाहरू खारेज गर्ने, राइट टु रिजेक्ट, रिकल लगायतका एजेन्डामा सहमत सबै साथीहरू हुनुहुनेछ। यस स्वतन्त्र अभियानले देशैभर 165 उम्मेद्वार उठाउने, यसअघि आफै उम्मेद्वारी घोषणा गरिसकेका साथीहरूलाई समर्थन गर्ने र उहाँहरू उठ्नु भएको स्थानमा हामीले उम्मेद्वार नउठाई बरु उहाँहरूका लागि पनि भोट माग्ने तर जसरी पनि पुरानालाई हराउने र संसदबाट एमसिसी र प्रदेशका मन्त्री, सांसद, मुख्यमन्त्री समेत खारेज गरी स्थानीय तहलाई शक्तिशाली बनाउने लगायतका एजेन्डाहरू हुनेछन्। एजेन्डाको पूर्णपाठ सामूहिक रूपमा तयार भइरहेकोले यथाशीघ्र सार्वजनिक गरिनेछ। यस अभियान अन्तर्गत पुरानालाई हराउन नयाँ सबै दलहरूसँग एजेन्डाका आधारमा पूर्ण रूपमा सहकार्य गरी उहाँहरू विरुद्ध समेत उम्मेद्वारी नदिने पनि हामीले निर्णय गरेका छौं। यसबाट जसरी पनि पुरानाहरूलाई पाखा लगाएर नयाँहरू बीचमा क्रमशः एजेन्डामा छलफल हुनेछ, त्यसरी पुरानाहरू पाखा लाग्ने वातावरण बन्न सक्नेछ। नयाँहरू सबैबीच समर्थन र सहकार्य अनि एकताका लागि प्रयास गरौं। हामी पनि नयाँहरूका विरुद्ध उम्मेद्वारी दिँदैनौ। सबै मिलेर पुराना विरुद्ध 165 क्षेत्रमै उम्मेद्वारी दिन नयाँ सबै स्वतन्त्र समूह र दलहरूसँग पुनः अपील पनि गर्दछु। आफ्नो पार्टी कायम नै राखेर आफ्नै चुनाव चिन्ह लिएर उठे पनि नयाँहरूबीच स्वतन्त्र उम्मेद्वारी दिन चाहनेका लागि समेत खुला किताब चुनाव चिन्ह प्रस्ताव गरेका छौँ। यसका लागि निर्वाचन आयोगसँग प्रक्रिया र कार्यविधि पूरा गर्ने कार्य अघि बढिरहेको छ। प्राविधिक कारणले आफ्नो नयाँ पार्टीको चुनाव चिन्ह छोड्न नमिले पनि उम्मेद्वारी दिँदा नयाँ नयाँ बीचमै जुधाएर उम्मेद्वारी नदिने, बरु एकअर्काले एकअर्कालाई सहयोग गरौं, भोट मागौं तर जसरी पनि पुरानालाई हराउँ। अर्को महत्वपूर्ण कुरा, पुरानाहरू हाम्रा दुश्मन नै चाहिँ होइनन्। उहाँहरूले गरेका राम्रा कामको अनुसरण गरौं। सम्मानको संस्कार पनि युवा पुस्ताले नै बढाउनु पर्छ। उहाँहरूको पालामा राइट टु रिजेक्ट, रिकल आदि एजेन्डा थिएनन्। हामीले समयको माग अनुसार 12 वर्षदेखि ती एजेन्डा लिएर यहाँसम्म ल्याएका छौँ। उहाँहरूको अध्ययन, योग्यता, क्षमता र समयको आवश्यकता जति थियो त्यतिकामा आफूले सकी नसकी गर्नुभयो। त्यसका लागि धन्यवाद दिँदै उहाँहरूलाई सम्मानपूर्वक आराम दियौँ। तर उहाँहरूलाई सम्मानपूर्वक आराम दिने भनेर आफूले पनि त्यही काम गर्नको लागि मात्र आराम नदिउँ। हामीले समयका नयाँ मागहरू अनुसार अघि बढाउँ। सम्पूर्ण आम नागरिक, मजदुर, किसान, बुद्धिजीवी, विद्यार्थी, पेसाकर्मी सबैमा सुस्पष्ट विचार भएका देशभक्त, राष्ट्रवादी, सुसंस्कृत नयाँ उम्मेद्वारहरूलाई भोट दिनुहुन अनुरोध छ। यसरी आफ्नो भोट दिन भनेको आफ्नो पार्टी छोड्नु होइन, बरु देश नछोड्नु हो। देशको पक्षमा सबैलाई ल्याउनु हो। देशवासीलाई देशको बाटोमा हिँडाउन, लोकतन्त्रको नाममा परलोकतन्त्रको मार्गतर्फ गइरहेकोमा त्यसबाट बचाउन अब हजुरहरूको भोटले मात्र सक्नेछ। केही फरक पर्दैन अहिलेसम्म जसलाई भोट दिनुभयो उसलाई भोट नदिँदा। हिजो पञ्चायतपछि पनि पहिला भोट दिएकालाई नदिँदा केही फरक परेको थिएन, तर अब नदिँदा देशको भाग्य र भविष्यमा फरक पर्नेछ। संसदबाट एमसिसी खारेज हुनेछ। खर्चिलो संघीयतामा प्रदेशका सांसद मन्त्री खारेजीमा पर्नेछन् र उनीहरूका लागि हुने खर्च बालबालिकाको शिक्षामा लाग्नेछ। जनताले आफूले चुनेका व्यक्तिले खराब काम गरेमा उनीहरूलाई फिर्ता बोलाउन पाइनेछ। उम्मेद्वार खराब भयो भने भोट हालेरै बहिष्कार गर्न पाइनेछ। 18 देखि 24 वर्षका युवाको आवास, स्वास्थ्य, शिक्षा पहिलो चरणमा
निःशुल्क हुनेछ। दोस्रो तेस्रो चरणमा सबैको पूर्ण विवरण सार्वजनिक हुनेछ चाँडै। बाँकी विस्तृतमा पछि सबैमा पुनः नयाँहरूलाई मतदान गर्न अपिल गर्दछु। यो अपिल मेरो लागि मात्र होइन, नयाँ पुस्ताका लागि, साँच्चैको नयाँ युगका लागि।